Hi everyone. म सुमित फेरि आज हामी एपिसोड 2 मा छौँ। जाडो महिना आउनु भएको छ, चिसो छ, रमाइलो छ। आज क्वाइट डे है, सबैजनालाई एपिसोड 2 मा स्वागत छ। आज हामी फेरि हिजो जस्तै क्विक ड्रइङ, टाइम ड्रइङ गर्नेछौँ। ओके, आज हामी यो फोटो रेफरेन्सबाट ड्रइङ गर्ने है। फोटो हेर्दाखेरि अब धेरै कम्प्लिकेटेड छ नि है, कति चिजहरू भइरहेछ। त्यस्तै नै हो क्या, फोटोहरूले छ नि सबै चिज लिन्छ कि केही फिल्टर गर्दैन, केही पनि गर्दैन। गार्बेज इन गार्बेज आउट भने जस्तै हुन्छ नि, जे छ त्यही फुल्ली रेन्डर गर्छ क्या। अक्सर कस्तो हुन्छ भने चाहिने भन्दा बढी डिटेल हुन्छ। अनि हामी आर्टिस्टहरूको काम नै के हुन्छ भने त्यो फोटोलाई हेरेर अथवा आफ्नो अगाडि जे चिज छ, जे ड्रइङ गर्न लाग्छ त्यसलाई हामीले अलिकति सिम्प्लिफाई गर्ने होइन। केही चेन्जेसहरू ल्याउनु छ भने चेन्जेसहरू ल्याउने होइन, त्यही अनुसार नै गर्ने हो। डिटो कपी गर्न थाल्यो भने अनि अलिकति फ्रस्ट्रेटिङ हुन जान्छ। हुन त डिटो कपी गर्नु पनि सकिँदैन क्या है, गाह्रो छ एकदम। एनिवेज स्टार्ट गरौँ ड्रइङ। त्यही हो, सेम थिङ लाइक यस्टरडे है। धेरै कमिट नगर्ने ड्रइङमा सुरुमा, बिस्तारै मिल्दै जान्छ। सकेसम्म एकदमै सिम्पल राखेँ। धेरैजना भ्युवर्स छैन अहिले लाइभको लागि। इट्स ओके, पछि फेरि हेर्न सकिन्छ। मसँग एक्चुली राम्रो सेटअप पनि छैन। यदि कसैले कमेन्ट गरिरहेछ भने खासै मलाई थाहा हुँदैन। अनि किन भन्दाखेरि अक्सर दुईवटा स्क्रिन हाल्दो रहेछ।
एकदमै सिम्पल लाग्ने मेन अलाइनमेन्टहरू मिलिरहेछ कि छैन भनेर हेर्ने त्यही हो ड्रइङ एक्ज्याक्टली के हो त धेरै धेरै तरिकाहरू छ कि ड्रइङहरू गर्ने कसरी अप्रोच गर्ने ड्रइङलाई भनेर मेरो विचारमा कुनै पनि मेथड अप्लाई गर्दा हुन्छ इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि आफूले जुन मेथड चुन्यो होइन चुज गर्यो त्यही मेथडमा अड्किराख्नुपर्छ धेरै चेन्ज गरिराख्नु हुँदैन होइन के भन्छ न यताको न उताको अनि वन्स अगेन त्यही कपी गर्न नखोज्ने एकदमै सिम्पल राख्ने प्र्याक्टिसको लागि मात्रै हो त्यही आज मैले अलिकति लेयर्सहरू युज गरिरहेको छु किन भन्दाखेरि अलिकति कम्प्लिकेटेड नै छ तर केही छैन इट्स स्टिल फाइन यदि कसैले पेपर पेन्सिल युज गरिरहेछ भने गर्न सकिन्छ मैले हिजो भने जस्तै होइन पेपर पेन्सिल सजिलो नै छ त्यो धेरै स्ट्रेस आउट नगर्ने है एकदमै सिम्पल राख्ने आफूले हेरेको त्यो कपी गर्ने भन्दाखेरि त्यसलाई कसरी इन्टरप्रेट गर्न सकिन्छ भनेर हेर्ने कि अनि त्यसलाई इन्टरप्रेट गर्ने आजको दिन साह्रै रमाइलो आयो
मलाई एकदमै आजको दिनभन्दा अहिलेको मोमेन्ट ड्रइङ गरेर धेरै यतिकै लाइफ रमाइलो लाग्छ है। मेरो बिचमा आफूलाई जे काम गर्न मन लाग्छ नि होइन, आफूले त्यो काम गर्न पाउँदाखेरि सायद धेरै रमाइलो लाग्छ कि जस्तो छ कि आफूलाई काम गर्छ। हुन त मैले धेरै वर्ष बाहिर स्पेन्ड गरेको थिएँ है। अनि कस्तो हुन्छ भाइ, आफूले मन परेको काम गर्न पाउनु मेरो विचारमा एकदमै लक्की हो, सबैजनाले पाउँदैन है। स्पेसली झन् आर्ट जस्तो फिल्डमा त काम पाउनु भनेको त धेरै लकी हो जस्तो लाग्छ मलाई। त्यस्तै हो, आर्टमा धेरै प्रब्लमहरू छ। हुन त अब सबै फिल्डहरूमा प्रब्लमहरू नै छ है, तर यदि कोही आर्टिस्टले यो भिडियो हेरिरहेछ भने आई थिङ्क दे अन्डरस्ट्यान्ड है। पैसा कमाउनु गाह्रो छ कि आफू एकदमै राम्रो हुनु पर्यो होइन। राम्रो भएर मात्र पनि हुँदैन, एउटा सर्टेन फ्यान बेस हुनुपर्छ, अडियन्स हुनुपर्छ, अथवा कोही किन्ने मान्छेहरू हुनुपर्छ होइन, मान्छेहरू चिन्नुपर्छ। आई गेस सबै फिल्डमा त्यस्तै हो। तर यो फिल्डमा चाहिँ कस्तो हुन्छ नि, अक्सर मान्छेहरूलाई चाहिँ धेरै फ्रीमा काम होइन र त्यो भनेर भन्छ कि त्यही हो प्रब्लम, सबै पैसा कमाउनु गाह्रो छ। के मेरो बिचमा यो किन भन्दाखेरि चाहिँ आर्टको के भ्याल्यु के छ भनेर त्यो छ नि डेजिनेट गर्नु गाह्रो छ कि। त्यसैले अक्सर मान्छेहरूले आर्ट किन्दाखेरि हुन्छ नि, जबसम्म त्यो आर्ट अलिकति इन्भेस्टमेन्ट जस्तो फिल हुँदैन तबसम्म मान्छेले किन्दैन भनौँ न। यदि भनौँ न लाइक फर इक्जाम्पल अब भोलि गएर होइन अलिक ठुलो आर्टिस्टको पेन्टिङ कसरी किन्ने हो भन्यो भने सस्तोमा पायो भने टुका किन्छ नि, महँगो हुन्छ त्यसैले किन्दैन। त्यस्तै मान्छेले धनीलाई मात्रै किन्छ। अब मैले चाहिँ लाइक अलिकति ठुलै आर्टिस्टहरू हुन्छ नि, जस्तै अब भनौँ न लाइक मोनेको पेन्टिङहरू होइन, भोलि र कसैलाई 2-3 लाखमा किन भनेर त टुका किनिदिन्छ नि त। तर लाइक अब रेगुलर मान्छेहरू हामी जस्तो रेगुलर आर्टिस्टहरूले हुन्छ नि होइन, जति कम प्राइसमा गरिदिन्छु भन्दा पनि मान्छेहरूले अक्सर फ्रीमै खोज्छ कि। फेरि अब मान्छेहरूलाई के रियलाइज गरेको हुँदैन भन्दाखेरि ड्रइङमा कति मेहनत गर्नुपर्छ भन्ने थाहा हुँदैन कि। त्यसैले मेरो विचारमा यो जुन बिगिनर आर्टिस्टहरू छ अथवा स्टुडेन्टहरू छ उनीहरू किन इम्प्रुभ हुँदैन भन्दाखेरि किनभने उनीहरूले धेरै टाइम नै स्पेन्ड गर्दैन क्या ड्रइङ गर्नलाई। जस्तै अब फर इक्जाम्पल भनौँ न है, हामीले पानीको कुरा गरेर तिर्खा मेट्दैन नि त, त्यस्तै नै हो। अथवा फुटबलको बारेमा कुरा गरेर हामीले फुटबल सिक्दैन, त्यस्तै नै हो। आर्टमा ड्रइङमा राम्रो हुनु छ भने ड्रइङ गर्नुपर्छ, त्यो अर्को कुनै वे नै छैन क्या। त्यसैले डेली प्र्याक्टिस गर्ने, आफ्नो ड्रइङ सेसन प्र्याक्टिस सेसनहरूलाई छोटो राख्ने, छोटो भन्नाले त्यस्तो छोटो पनि होइन, मैले भने जस्तै 40 मिनट्स 1 आवर डेली गऱ्यो भने धेरै इम्प्रुभ हुन्छ।
म आफै पनि त्यही फलो गर्छु। यो जुन यो एकोर्नहरू टाइपको छ नि है, मैले चाहिँ यिनीहरूलाई एज अ बल, एउटा सिम्पल बलको रूपमा ट्रिट गरिरहेको छु। एकदमै सिम्पल राख्ने, धेरै कम्प्लिकेटेड नगर्ने। किन भन्दाखेरि विनिति सर्फेस हेर्ने हो भने एक्चुली त्यही भइरहेको छ क्या। अक्सर के हुन्छ भन्दाखेरि हामीहरू धेरै नै डिटेलमा फोकस गरिरहन्छ होइन, अनि हिजो भने जस्तै अनि त्यो बिग पिक्चर चाहिँ मिस गरिरहेको हुन्छ क्या। त्यो एकोर्न त्यस्तो कम्प्लिकेटेड छ नि होइन, तर विनिति सर्फेस एक्ज्याक्टली के हो त्यो जस्ट अ बल है। अनि ड्रइङ गर्दाखेरि धेरै एउटै ठाउँमा मात्रै अड्केर नबस्ने, मुभ भइराख्ने, यता मुभ भइराख्ने, हात चलाइराख्ने स्केचिङ गर्दाखेरि होइन। मेरो विचारमा त्यो के भन्छ एकदमै डिटेल राम्रो फाइनल पिस गर्ने टाइपको छ नि होइन, मेन्टालिटी राखेर ड्रइङ सिक्नु अप्टिमल वे होइन। प्रेसर बढी हुन्छ होइन, त्यसैले एकदमै लुज लाइट आफ्नो लागि मात्रै गर्ने ड्रइङ होइन, कसैलाई देखाउनु पर्छ भन्ने छैन।
चाँडै पास हुन्छ है 20 मिनट्स अलमोस्ट 20 मिनट्स भइसकेको छ एक्चुली होइन कलेजको एउटा प्रोजेक्ट गर्नु थियो कि अनि मैले गरेकै थिएन गर्छु भोलि पर्सि गर्छु भनेर त्यत्तिकै प्रोक्रास्टिनेट गर्दा होइन पछि त अनि भोलि नै बुझाउनु पर्ने जस्तो भइसक्यो क्या अनि मसँग टाइम नै छैन अनि मैले चाहिँ कामबाट अफ लिएर गर्न थालेँ बिहान कति हो यस्तै बिहान 8 बजीदेखि 7 बजी यस्तै 7-8 बजीदेखि होइन गर्न थालेँ पछि एकैचोटि भोक लाग्यो क्या पछि यस्तो हेऱ्यो त राति भइसक्यो रहेछ त्यस्तै हुन्छ आँट गर्नु थाल्यो भने नोटिस गरेर होला मैले एक्ज्याक्टली कपी गर्न खोजिरहेको छैन आफ्नो रेफरेन्समा हेर्ने त्यहाँबाट खालि आफूले इन्सपिरेसन लिने अथवा इन्टरप्रेट गर्ने है अनि आफ्नो भोइस निस्किन्छ नि है जस्तै अब फोटोमा एक्ज्याक्टली जस्तो छ होइन आफूले त्यस्तै नै ड्रइङ गऱ्यो भने के हुन्छ एट दि एन्ड त्यही फोटो जस्तो नै देखिन्छ नि है अनि आफ्नो आर्टिस्टको एउटा पर्सनल क्यारेक्टर आउँदैन कि सो त्यसैले कपी नगर्ने राम्रो आर्टिस्टहरू कसैले पनि कपी गर्दैन त्यस्तै अब जसले चाहिँ हुन्छ नि अब फोटो रियलिस्टिक नै गर्छ नि उनीहरूले चाहिँ कपी गर्छ होइन तर त्यस्तो आर्टहरू मलाई चाहिँ पर्सनली चाहिँ खासै रमाइलो लाग्दैन रुचाउँदैन प्रिफर गर्दिनँ जस्तै अब पुरानो आर्टिस्टहरू जस्तै फर इक्जाम्पल एकदमै पपुलर पेन्टिङ कुन छ त लियोनार्डो दा भिन्चीको मोनालिसा भनौँ न होइन त्यो कुनै आधारमा फोटो रियलिस्टिक छैन क्या कोही पनि केटी त्यस्तो देख्दैन मोनालिसाको पेन्टिङ हेऱ्यो भने छ नि होइन उसको फेस एकदमै सिम्प्लिफाई गरेको इट्स मोर अबाउट डिजाइन क्या उसको फेस डिजाइनमा ध्यान टेक्निकहरूमा पनि अब हरेक ड्रइङ हरेक पेन्टिङ जहिले पनि त्यही टेक्निक लगाएर गर्न थाल्यो भने अनि बोरिङ हुन्छ त्यसरी टेक्निकमा फोकस नगर्ने ड्रइङ गर्दै गएपछि आफैले टेक्निकहरू बनाउन थाल्छ क्या यदि होइन अब कसैको एउटा स्पेसिफिक स्टाइल छ अरे अनि म त्यही स्टाइलमै गर्छु भनेर अब त्यसरी गर्न थाल्यो भने चाहिँ हो डेफिनेटली त्यो मान्छेको एक्ज्याक्ट टेक्निक हेर्नुपर्छ होइन तर अब नत्र भने चाहिँ होइन म आफ्नै के ओरिजिनल गर्न ट्राई गर्छु भन्यो भने चाहिँ मेरो विचारमा
टेक्निकमा धेरै फोकस गर्नु ठिक होइन। सुरुमा हो अलिकति टेक्निक चाहिन्छ होइन। जस्तै फर इक्जाम्पल अब कलरहरूलाई कसरी ब्लेन्ड गर्ने भन्ने कि अब जस्तै अब पावामै भनौँ न, पावाको एउटा सर्टेन टेक्निक्सहरू उनीहरूले फलो गर्छ, तर सबै आर्टिस्टले मेरो विचारमा डिट्टो त्यही नै चाहिँ गर्दैन होला। पावाको प्रब्लम चाहिँ धेरै जसो आर्टिस्टहरूले चाहिँ त्यही पुरानो कपी गर्छ है, त्यो ओरिजिनालिटी छैन भन्ने एउटा डिबेट छ क्या। सबैजनाले एउटै टाइपको पेन्टिङ गर्छ भन्ने टाइपको डिबेट छ। अब म चाहिँ के पनि भन्दैन। किन भन्दाखेरि पावा जस्तो एउटा ट्रेडिसनल पेन्टिङ र यो जुन हामीले गरिरहेछ होइन, त्यसको मेरो विचारमा पर्पस नै फरक छ क्या। हामीले कुन पर्पसको लागि यो पेन्टिङ गर्छ अथवा पावा गर्ने मान्छेले कुन पर्पसको लागि त्यो पावाको पेन्टिङ गर्छ होइन, त्यो पर्पसहरू नै फरक छ क्या। हामीले आर्ट किन गर्छ त? आर्ट भनेको के हो? ड्रइङ के हो? धेरै डेफिनेसन्सहरू छ, तर अब मेरो विचारमा अब स्पेसिफिक मान्छेको के पर्पसको लागि चाहिँ माइन्डमा राखेर गरिरहेछ होइन, त्यसले डिफाइन गर्छ। फर इक्जाम्पल भनौँ न अब वेस्टर्न होइन आर्टिस्टहरूमा ज्याक्सन पलक हेर्नु है, यदि ज्याक्सन पलक भनेको थाहा छैन भने डेफिनेटली एक्चुअली चेकआउट गर्नु। अनि अब ज्याक्सन पलक र कुनै एउटा इम्प्रेसनिस्ट पेन्टर मोने भनौँ होइन, दुवैजना एउटै क्याटेगोरीमा पर्दै पर्दैन। इनफ्याक्ट एउटा कथा नै छ यस्तरी क्या, कथामा चाहिँ सबै आर्टिस्टहरू नर्गमै जान्छ अरे क्या है, कोही पनि स्वर्ग जाँदैन अरे आर्टिस्टहरू। अब त्यो चाहिँ अब के भन्छ वेस्टर्न थिङ्किङ भने के भन्छ, मेरो इस्टर्न थिङ्किङमा चाहिँ आर्ट गर्ने मान्छेलाई अलिक होली टाइप पनि गरिन्छ होइन। तर अब के भन्छ भने सबै आर्टिस्टहरू चाहिँ नर्गमै जान्छ अरे, अनि नर्गमा चाहिँ छ नि होइन सबै आर्टिस्टहरू छ अरे कि त्यहाँ पिकासो छ, सबै मरेको त्यो लेजेन्डरी आर्टिस्टहरू छ नि होइन, सबैजना एउटै ठाउँमा बसिरहेको हुन्छ अरे क्या। अनि जब हामी मरेर नर्गमा जान्छ नि होइन, अनि यस्तो आफ्नो लाइफ टाइममा यस्तो काम गरेर जाउँ कि ताकि जब हामी त्यहाँ जान्छ नि होइन, यो सबै पुरानो आर्टिस्टहरूले छ नि होइन हामीलाई इन्भाइट गर्छ क्या उनीहरूको टेबलमा। अनि सबै आर्टिस्टहरूलाई गर्छ अरे होइन, ज्याक्सन पलकलाई चाहिँ गर्दैन अरे क्या। यो के भन्नु खोजेको त यो? किनभने ज्याक्सन पलकले चाहिँ उसको पेन्टिङ गर्दाखेरि छ नि होइन एकदमै ऱ्यान्डमली गर्छ क्या उसले, उसको इन्टुइसनको हिसाबमा भने कि अब के भन्ने हुन्छ नि, उसलाई चाहिँ त्यो आफूले के सब्जेक्ट पेन्ट गरिरहेछ त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि त्यो आर्ट गरिरहेको टाइममा त्यो कस्तो फिलिङ छ, कुन मुडमा छ होइन, त्यो एक्सपिरियन्स कस्तो हो, उसले चाहिँ त्यसमै ध्यान दियो क्या। सही गलत भन्ने होइन, सबैजनाको आफ्नो स्टाइल हो, आफ्नो टेम्परमेन्ट हुन्छ होइन। मलाई यो एकजना आर्टिस्ट छ कि मलाई उसको नाम याद आएर, जुइस आर्टिस्ट हो होइन, अनि उसले चाहिँ खालि स्क्वेयर्सहरू मात्रै पेन्ट गर्छ क्या। अनि फर्स्टमा त मलाई पनि कस्तो कस्तो लागेको थियो क्या, लाइक के हो यो यस्तो खालि स्क्वायर मात्रै पेन्ट गर्ने, अनि लाइक उसको पेन्टिङहरू हुन्छ नि पुरा म्युजियममा छ होइन, उसको लागि भनेर त्यहाँ इङ्ल्यान्डमा लन्डन आई थिङ्क लन्डनको एउटा म्युजियममा छ नि होइन, डेडिकेट गरेर उसको एउटा पुरा फ्लोरै राख्दा छ क्या। अनि त्यो फ्लोरमा गयो भने ठुल्ठुलो पेन्टिङहरू छ, बेसिकली स्क्वायर मात्र छ क्या होइन, केही पनि छैन क्या। अनि पछि अनि उसले उसको त्यो के पेन्ट गरेको भनेर एक्सप्लेन गरेको एउटा के भन्छ उसको इन्टरभ्यूमा उसले भनेको चाहिँ के भन्दाखेरि लाइफ र डेथको बिचमा एउटा के छ अब होइन, अब पर्गेटोरी भने कि के भन्ने अब
यो स्क्वायरहरू चाहिँ त्यस्तै ढोकाहरू लाइफ र डेथको बिचको ढोकाहरू हो क्या एकदमै स्पिरिचुअल टाइपको लाग्यो मलाई अनि त्यो पछि चाहिँ अनि चाहिँ अलिकति एप्रिसिएट गर्न थालेँ क्या मैले यसको आर्ट मेक सेन्स टाइपको भनेर एकदमै खतरा मान्छे उसको टाइममा उसलाई के भन्छ त्यहाँ आई थिङ्क न्युयोर्कको मान्छे हो त्यो अनि सिग्राम छ कि के को बिल्डिङको लागि चाहिँ कमिसन आएको थियो कि अनि पछि उसलाई कमिसन गराएको थियो अनि उसले पेन्टिङ पनि गर्यो त्यो कमिसनको लागि होइन तर अनि उसले त्यो पेन्टिङहरू बुझाउनुभन्दा अगाडि होइन त्यो बिल्डिङमा एउटा रेस्टुरेन्ट रहेछ अनि त्यो रेस्टुरेन्टमा खानु बसेको रहेछ क्या अनि त्यो रेस्टुरेन्टमा त्यो बिल्डिङमा आउने मान्छेहरूलाई उसले स्टडी गरेछ होइन त्यहाँ रेस्टुरेन्टमा खाना खाँदा खाँदै अनि उसले चाहिँ यो मान्छेहरूले मेरो पेन्टिङहरू बुझ्दैन भनेर छ नि होइन उसले अनि उसको कमिसन नै क्यान्सल गरिदिन्छ क्या अनि आई थिङ्क त्यो टाइम ऊ आफै मान्छे चाहिँ फेरि पैसा नभएको मान्छे है आफ्नो लन्च आफैले किन्न नसक्ने टाइपको हुन्छ नि त्यस्तो पोर क्या तैपनि उसले चाहिँ अनि त्यो चाहिँ डोनेट गरिदियो है के गर्दा त्यो ग्यारेज पेन्टिङहरू तर बेचेन उसले एउटा टाइममा म पनि कसरी अलिकति आर्टिस्ट भएपछि अब अलिकति पैसा हुँदैन गरिब हुन्छ यस्तै हो लाइफ अलिक रोमान्टिसाइज गर्थेँ तर ठिक होइन बसिसकेको छ पोभर्टीलाई रोमान्टिसाइज गर्नु इट्स नट अ गुड थिङ धेरै दुःख थर्टी भयो है 10 मिनट्स बाँकी छ हामीसँग अब अब यही चिज भनौँ न पेन्सिलले गरिरहेछ भने इरेजरले छ नि होइन मेट्ने मात्र क्या यो जुन यो सटल छ नि होइन यिनीहरू इरेजरलाई चाहिँ एक किसिमको ड्रइङ टुलको रूपमा हेर्ने आफूले गरेको मिस्टेकलाई मेट्ने अथवा मेट्ने भन्ने टाइपको आइडियाले चाहिँ नहेर्ने इरेजर पनि एउटा ड्रइङ टुल नै हो भन्ने आइडियाले हेऱ्यो भने अनि इरेजरको राम्रो युटिलाइज गर्न सकिन्छ
त्यो सिक्दाखेरि सबै चिजलाई सिम्पल लाग्थ्यो कि धेरै ओभर कम्प्लिकेटेड गरेर नसोच्ने होइन। यदि म आफैले पर्सनली ड्रइङ भनेको के हो भनेर इन्टरप्रेट अथवा डिफाइन गर्नु पऱ्यो भने म चाहिँ के हुन्छ भने ड्रइङ भनेको हामीले चाहिँ रियालिटीलाई लिएर अथवा हाम्रो सब्जेक्टलाई लिएर त्यसलाई चाहिँ सकभर बेस्ट जियोमेट्रिकल फर्म्समा कन्भर्ट गर्ने हो है। अनि त्यो जियोमेट्रिकल फर्म्सहरूमा चाहिँ लाइट कसरी बस्छ अथवा कसरी एक्ट गर्छ लाइट होइन, त्यो लाइटलाई चाहिँ हामीले रेप्लिकेट गर्ने अथवा इमिटेट गर्ने भनौँ न।
केही टाइममा के छैन अलिकति एक्स्ट्रा काम गर्नु मन छ भने होइन गरे हुन्छ एक दुईवटा चाहिँ अलि फिक्स गर्नु मन लागेको छ तर त्यो धेरै चाहिँ नगर्ने Look at all your memories. They're looking old and dark and gray. And look at this poor man on the bed. He's looking old and tired. There's shapes to break, so take my hand. Hold on, there's longer from love to hate. You see the point, no return. Step by step, we're going to fade. There's shapes to break. ओके Hold on, there's longer from love to hate. You see the point, no return. Step by step, we're going to fade. के गाइस आजको लागि यति नै हो होपफुली सबैजनाले इन्जोय गरे होला अनि यदि कसैले सिक्ने इन्टेन्सनले हेरिरहेछ भने होपफुली अलिकति केही सिक्यो होला यो एपिसोडलाई अब यही सकाइदिएर भोलि फेरि भेटौँला थ्याङ्क यू एभ्रिवान